सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ मधेस सरकार सम्बन्धी समाचारबाट। संघीय सरकारले ठूलो संख्यामा निकालेको प्रहरी भर्ना विज्ञापन विरुद्ध मधेस सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। प्रहरी भर्ना विज्ञापन विरुद्ध प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मधेस प्रदेश सरकारले मुद्दा दायर गरेको हो। प्रहरी कर्मचारी समायोजन ऐन 2076 विपरीत गएको मङ्सिर 10 गते ठूलो संख्यामा प्रहरी प्रधान कार्यालयले इन्स्पेक्टरदेखि भान्सेसम्मको पदमा विज्ञापन निकालेको थियो। सो विरुद्ध मधेस सरकारको तर्फबाट आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले रिट निवेदन दायर गरेको आज बिहान मन्त्रालयमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। गएको फागुन 4 गते रिट दर्ता गरेको र आगामी फाल्गुन 10 गते पेशी रहेको मन्त्री शाहले जानकारी दिए। एकातर्फ प्रहरी कर्मचारी समायोजन बमोजिम प्रहरी कर्मचारीको समायोजन प्रक्रिया अनावश्यक रूपमा लम्ब्याएको र अर्कोतर्फ पदपूर्तिको नाममा प्रहरी निरीक्षक लगायत विभिन्न पदमा भर्नाको विज्ञापन गरी प्रदेश सरकारको प्रहरी भर्ना गर्ने सुनियोजित कार्य गरेको रिट निवेदनमा दावी गरेको छ। कानून विपरीत प्रहरी भर्ना गर्ने कार्य प्रदेश सरकारको अधिकार क्षेत्रमा संकुचन ल्याउने प्रयास भएको रिटमा उल्लेख छ। मध्य प्रदेशका जनताको मौलिक हकमा समेत आघात पार्ने दावी गरेको छ। रौतहटको ट्र्याक्टरको ठक्करबाट मोटरसाइकलमा सवार एक जनाको मृत्यु भएको छ। जिल्लाको दुर्गा भगवती गाउँपालिका 2 करबौलमा बिहीबार बेलुकी भएको सवारी दुर्घटनामा एक जनाको मृत्यु भएको रौतहट प्रहरीले जनाएका छन्। पिप्राबाट सुखदेव चौकतर्फ जाँदै गरेको ना 2 त 8605 नम्बरको ट्र्याक्टरले विपरीत दिशाबाट आउँदै गरेको भारतीय नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालकको उपचारको क्रममा जिल्ला सरकारी अस्पताल गौरमा मृत्यु भएको हो। मृत्युको अहिले शनाखत हुन सकेको छैन। दुर्घटना पश्चात ट्र्याक्टर चालक भने फरार भएका छन्। फरार भएका चालकको खोजी भइरहेको इलाका प्रहरी कार्यालय गंगा पिप्रा रौतहटले जनाएको छ। सुनसरीमा ट्रक टुक्रा पारेर काटिएको अवस्थामा एक सुनसरीमा टुक्रा टुक्रा पारेर काटिएको अवस्थामा एक पुरुषको शव फेला परेको छ। मान्छेको टाउको र खुट्टा झोलामा र बाँकी शरीर अन्यत्र फेला परेको हो। धरान उपमहानगरपालिका 4 स्थित 9 किलोमा जेब्रा झोलाभित्र काटिएको टाउको र खुट्टाको भाग भेटिएको सुनसरी प्रहरीले जनाएको छ। बुधबार भेटिएको शवको अझै पहिचान हुन सकेको छैन। टाउको र खुट्टा भेटिएको स्थानभन्दा 1 किलोमिटर टाढा जंगलमा शरीरका अरू भाग र भेटिएको संघीय प्रहरी इकाइ कार्यालय धरानका एसपी भीम दयालले जानकारी दिए। शवको पहिचान अझै हुन सकेको छैन। शरीरको सबै भागको अब फोरेन्सिक जाँच गर्छ डीएसपी दयालले भने। त्यसपछि केही खुल्न सक्छ। सुरुमा जेब्रा झोलामा टाउको र एउटा खुट्टा भेटिएको प्रहरीले जनाएको छ। त्यसको 1 किलोमिटर माथिको जंगलमा जिउको भाग र दाहिने खुट्टा भेटिएको उनले बताए। घाँस दाउरा काट्न गएका स्थानीयले जेब्रा झोलामा मानिसको खुट्टा र टाउको देखेपछि प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय धरान र संघीय इकाइ प्रहरी कार्यालय धरानले घटनाको अनुसन्धान सुरु गरेका छन्। हत्या गरेका पुरुष अधवयसी उमेरका भएको प्रहरीको अनुमान छ। आज पनि एमसीसी संसद बैठकमा टेबल नहुने भएको छ। बिहान सहमति जुटाउन भन्दै बसेको सत्ता गठबन्धनको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको स्थायी कमिटी बैठकसम्म पर्खिन आग्रह गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवा सहमत हुनु भएको हो। नेपालले पार्टीको स्थायी कमिटी बसेर औपचारिक धरना बनाउने भन्दै प्रधानमन्त्रीसँग एमसीसीमा हतार नगर्न आग्रह गरेपछि आजको संसद बैठकमा पनि एमसीसी टेबल नहुने भएको हो। बिहान बसेको सत्ता गठबन्धनको बैठक 1 घण्टामा नै सकिएको थियो। अर्को बैठक पर्सि 10 बजे फेरि बस्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ।
संसद बैठक दिउँसो 1 बजे बसेको छ। यसैबीच सत्ता गठबन्धनका शीर्ष नेतासँगको छलफल लग्दै प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा आफ्नै पार्टीका केही मन्त्री र कांग्रेसकै नेताहरूसँग आन्तरिक परामर्श जुट्न भएको छ। एमसीसी अनुमोदन गर्न माओवादी केन्द्र र एकीकृत समाजवादीले सहयोग नगरेपछि प्रधानमन्त्री देउवाले एमालेसँग सहकार्य गर्न छलफल थाल्नु भएको छ। प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले संसद बैठकमा नाराबाजीका कारण प्रतिनिधि सभाको बैठक आउँदो आइतबारसम्मका लागि स्थगित गरेको छ। अर्को बैठक यही फाल्गुन 8 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित गरेको हो। बैठकको प्रारम्भमा अग्निप्रसाद सापकोटाले बैठक प्रारम्भ भएको घोषणा गरेका थिए, तर लगत्तै एमालेले संसदमा नाराबाजी गर्न थालेको थियो। अवरोध बीच प्रधानमन्त्रीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बोर्डले आदिवासी जनजाति आयोगको वार्षिक प्रतिवेदन पेश गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजाति आयोगको प्रतिवेदन 2077-78 पेश गर्ने मात्रै कार्यसूची रहेको बैठकमा प्रतिपक्षी एमालेले पार्टी फुटाउने षड्यन्त्र गर्न पाइँदैन भने नारासहित अवरोध गरेको थियो। एमालेले आफ्नो पार्टीबाट निष्कासित 14 सांसदलाई सभामुख सापकोटाले पदमुक्त नगरेर पार्टी विभाजनमा भूमिका खेलेको भन्दै उनीहरूले निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएका हुन्। निष्कासित 14 सांसदलाई पदमुक्त नगरेसम्म बैठक चल्न नदिने एमाले सांसदको चेतावनी छ। सरकारले बेमौसमी वर्षाले धान बालीमा क्षति पुगेका किसानलाई राहत रकम उपलब्ध गराउन 1 अर्ब रुपैयाँ निकासा गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिबाट यकिन भई आएका जिल्लामा मापदण्ड बमोजिमको आधार र प्रक्रिया पूरा गरी रकम उपलब्ध गराउने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। मापदण्ड 2078 ले निर्धारण गरेको आधार र प्रक्रिया अनुसार राहत रकम उपलब्ध गराउन लागेको हो। गएको कार्तिक पहिलो हप्ता बेमौसमी वर्षाका कारण धान बालीमा क्षति पुगेको थियो। अर्थ मन्त्रालयबाट निकासा रकम केन्द्रीय विपद व्यवस्थापन कोषमा ल्याई धान बालीमा क्षति पुगेका इलाम, तेह्रथुम, शङ्खुवा, सभा, धनकुटा, सिराबारा, रौतहट, मकवानपुर, रसुवा, काभ्रे, सिन्धली, स्याङ्जा, कास्की, पर्वत, बर्दिया, दाङ, रोल्पा, पाल्पा, अर्घाखाँची, गुल्मी, रूपन्देही, बाँके, प्युठान, हुम्ला, जुम्ला, कालीकोट, डडेलधुरा, बाजुरा, बैतडी, कञ्चनपुर र कैलालीका किसानलाई राहत उपलब्ध गराउने निर्णय पाएको हो। ती जिल्लाका विपद व्यवस्थापन कोषमा 85 करोड 4 लाख रुपैयाँ रकम निकासा भइसकेको गृह मन्त्रालयले जनाएको छ। एमसीसीको विरोधमा नयाँ बानेश्वर क्षेत्रमा आज पनि प्रदर्शन जारी छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले सडकमा टायर बालेर एमसीसी विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नारा लगाएका छन्। 9 एमसीसी लेखिएका ब्यानर र प्ले कार्ड बोकेका छन्। प्रदर्शनकारीलाई प्रहरी एभरेस्ट होटल निर रोकेको छ। बानेश्वरमा उल्लेख्य संख्यामा प्रहरी खटाएको छ। प्रदर्शनकारीमाथि पानीको फोहरा हाल्ने गाडी पनि तैनाथ गरिएको छ। गत बुधबार बानेश्वरमा एमसीसी विरुद्ध प्रदर्शन चर्किँदा स्थिति तनावग्रस्त भएको थियो। आर्थिक समाचार। डेढ वर्ष अघिदेखि सरकारी सम्पत्तिको हिसाब एकीकृत रूपमा खोजी गर्न थालेको सरकारले अहिलेसम्म करिब रु 2 खर्ब हाराहारीको सम्पत्ति यकिन गरेको छ। सरकारी आय व्ययको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयको सम्पत्ति विवरण यकिन गर्ने जिम्मा पाए अनुसार विद्युतीय प्रणाली मार्फत सबै निकायलाई अभिलेख राख्न तीव्र रूपमा दबाव दिएको थियो। सोही दबाव अनुरूप तीनै तहका सरकार मातहत रहेका निकायहरूले सरकारी प्रणालीमा सम्पत्ति विवरण प्रविष्ट गराएका हुन्। महालेखा नियन्त्रक नवराज ढुङ्गानाका अनुसार मुलुक संहितामा गइसकेपछि स्थानीय तथा प्रादेशिक तहका निकायलाई पनि आफू मातहतका सम्पत्तिको उपयोग गर्न अख्तियारी दिइरहेको अवस्थामा सार्वजनिक सम्पत्ति
के कति छ भने यकिन तथ्याङ्क 1.5 वर्ष अघिसम्म सरकारसँग थिएन। त्यही भएर महालेखाको एकीकृत सम्पत्ति विवरण संकलन गरेको र अहिले 3 तहका सम्पत्तिको मोटामोटी खाका निस्केको छ। तर अहिले अधिकांश सरकारी निकायले आफूसँग रहेको सार्वजनिक सम्पत्तिको वर्तमान बजार मूल्य अनुसार वास्तविक मूल्याङ्कन गरिसकेका भने छैनन्। सोही कारण सम्पत्ति विवरण अपेक्षा गरे अनुरूप भने नदेखिएको महालेखाका अधिकारीहरूको बुझाइ छ। सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पीपीएमएसमा समावेश निकायहरूको 1 खर्ब 80 अर्ब बराबरको सम्पत्ति अभिलेखीकरण भएको देखिन्छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार सबैभन्दा बढी सम्पत्ति गृह मन्त्रालयको देखिएको छ। उक्त मन्त्रालयको सम्पत्ति 27 अर्ब 74 करोड रुपैयाँ रहेको छ। रक्षा मन्त्रालयको 21 अर्ब 92 करोड रुपैयाँ बराबरको रहेको देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय 6 अर्ब 20 करोड रुपैयाँ बराबरको सम्पत्ति प्रणालीमा देखिएको छ। अर्थ मन्त्रालयले 4 अर्ब 67 करोड रुपैयाँ देखाएको छ। सबैभन्दा कम आदिवासी तथा जनजाति आयोगको 17 लाख रुपैयाँ सम्पत्ति मौजदात रहेको देखिएको छ। अहिलेसम्मको आँकडा हेर्दा राष्ट्रपति कार्यालयसँग 18 करोड 77 लाख सरकारी सम्पत्ति रहेको देखिन्छ भने उपराष्ट्रपति कार्यालयसँग 7 करोड 57 लाख, प्रदेश प्रमुखको कार्यालयहरूसँग 11 करोड 26 लाख, संघीय संसदसँग 4 करोड 46 लाख, अदालतहरूसँग 3 अर्ब 50 करोड, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग 66 करोड 59 लाख बराबरको सम्पत्तिको अभिलेख गरिएको छ। प्रारम्भिक चरणमा सरकारी निकायहरूले प्रविष्ट गराएको विवरणमा भौतिक सम्पत्ति, सवारी साधन, द भवनको मात्र मूल्याङ्कन गरेका छन्। सार्वजनिक निकायहरूले वार्षिक रूपमा अर्ब रुपैयाँ लगानी भएर निर्माण भएका सार्वजनिक सम्पत्ति, सडक, खानेपानी, नहर, पुल जस्ता भौतिक सम्पत्तिलाई समेत प्रविष्ट गराउनु पर्छ। सरकारले एकीकृत रूपमा सार्वजनिक विवरण राख्न नसकेको भन्दै संसदको अर्थ समितिले पटक पटक सरकारलाई निर्देशन दिँदै आएको थियो। सरकारले गत वर्षबाट लागू गरेको सार्वजनिक सम्पत्ति विवरणको यकिन गर्न कार्यलाई छिटो पूर्णता दिनुपर्ने दबाव पार्दै आएको छ। कार्यालयले पहिलो चरणमा सरकारको हक, स्वामित्व र नियन्त्रणमा रहेका जग्गा, भवन, सवारी साधन, पुल, विमानस्थल लगायत अचल सम्पत्तिको अभिलेख तयार गरेको छ। यस्तो सम्पत्तिको मूल्य समेत खुलाएर अभिलेखीकरण गरिएको हो। दोस्रो चरणमा देशका सम्पूर्ण सार्वजनिक जग्गा, सडक, बाटो, वनजङ्गल, खनिज, नहर, कुलो, हिमाल, पहाड, बगर, बगैँचा तथा व्यक्ति र संस्थाको नाममा रहेको बाहेकका सम्पत्तिलाई अभिलेख गरी त्यसको मूल्य निर्धारण गर्ने योजना छ। सरकारको नाममा अभिलेख कायम भएको सम्पत्ति सरकारी सम्पत्ति हो भने व्यक्तिगत स्वामित्व बाहेकको अरू सबै सम्पत्ति सार्वजनिक सम्पत्तिको रूपमा बुझिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 26(4) ले आफ्नो निकाय वा मन्त्रालय अन्तर्गतका सबै प्रकारका चल, अचल सम्पत्ति र दायित्वको अभिलेख लेखा उत्तरदायी अधिकृतले राख्नुपर्ने व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय समाचार। चीनिया आर्थिक प्रणाली गैर बजार रहेको अमेरिकी आरोपबारे चीनले खण्डन गरेको छ। चीनिया वाणिज्य मन्त्रालयले आरोप आधारहीन र तर्कसङ्गत नरहेको टिप्पणी गरेको हो। अन्तर्राष्ट्रिय आर्थिक तथा व्यापारिक नियमका सम्बन्धमा अमेरिकाले चीनमाथि लगाउन गरेका आरोप पूर्णतः तथ्य विपरीत भएको मन्त्रालयको दाबी छ। मन्त्रालयका प्रवक्ता गाओ फेङले अमेरिकी व्यापार प्रतिनिधि कार्यालयको प्रतिवेदनले गरेका दाबीलाई खण्डन गर्नुभएको चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। प्रतिवेदनमा अमेरिकाले चीनको गैर बजार नीति र ब्याज समाधान गर्न नयाँ रणनीति खोज्न आवश्यक रहेको उल्लेख छ। तर चीनिया वाणिज्य मन्त्रालयले अमेरिकालाई तर्कसङ्गत तथा व्यावहारिक नीति अपनाउन र दुई देश बीचको सम्बन्धलाई सुमधुर रूपमा अघि बढाउन आह्वान पनि गरेको छ। भारतमा 14 वर्ष अघि भएको एक श्रृङ्खलाबद्ध बम विस्फोटको घटनामा विशेष अदालतले संलग्न 38 जनालाई फाँसीको सजाय सुनाएको छ। त्यस्तै अन्य 11 जनालाई आजीवन कैदको सजाय सुनाएको छ। सन् 2008 मा
अहमदाबादमा भएको बम विस्फोटको घटनामा 77 जना आरोपी थिए। आरोपी मध्ये 49 जनालाई अदालतले दोषी ठहर गरेको छ। यस घटनामा 28 जनाले भने सफाई पाएका छन्। अदालतमा 13 वर्षदेखि चलेको सुनवाईको क्रममा 1163 जनाको बयान लिएको थियो। प्रहरी र कानून व्यवसायीहरूले 6000 भन्दा बढी प्रमाण जुटाएका थिए। न्यायाधीश अम्बालाल पटेलले 6752 पानाको फैसलामा 49 आरोपीलाई दोषी ठहर गर्दै सजाय सुनाएको भारतीय टेलिभिजन च्यानल आज तकले जनाएको छ। सन् 2008 जुलाई 26 तारिकको दिन अहमदाबादको मणिनगरमा बम विस्फोटमा 56 जनाको मृत्यु भएको थियो भने 200 बढी घाइते भएका थिए। खेलकुद समाचार। आईसीसी T20 विश्वकपको ग्लोबल छनौटको पहिलो खेलमा नेपालले ओमानलाई 118 रनको लक्ष्य दिएको छ। अल अमेरात क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन मात्रै जोड्न सक्यो। नेपालको स्कोर 6 रन हुँदा पहिलो विकेट झरेको थियो। ओपनर आसिफ शेख मात्र 4 रनमा आउट भए। त्यसपछि कुशल भुटेल पनि व्यक्तिगत 22 रनमा बिलाल खानको बलमा आउट हुँदा नेपालको स्कोर 12 रन थियो। यस्तै पूर्व कप्तान ज्ञानेन्द्र मल्ल 15 रनमै आउट भए। दिपेन्द्र सिंह एरी पनि 11 रनमै सीमित भए। सबैभन्दा बढी आर शेखले 38 रन जोडे। सन्दीप लामिछानेले 16, विवेक यादवले 7 र कमल सिंह एरीले मात्र 1 रन बनाउन सके। बलिङमा ओमानका खबर अलीले 4 र बिलाल खानले 2 विकेट लिए। यस्तै फयाज बट र जिसान मक्सुदले 1 विकेट लिए। हस्, अहिलेको लागि टाइम